नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। अपडेट सुरु गरौँ मोबाइल इन्टरनेटमा नेपाल विश्वकै 10औं स्थानमा सम्बन्धी समाचारबाट। मोबाइल इन्टरनेटमा नेपाल विश्वकै 10औं सस्तो देशमा परेको छ। इन्टरनेट प्याकेजहरू दाँजेर हेर्न सकिने प्लेटफर्म cable.co.uk को एक अध्ययनले यस्तो तथ्य देखाएको हो। अध्ययनका लागि नेपालका मोबाइल सेवा प्रदायकले उपलब्ध गराउँदै आएका 36 वटा मोबाइल डेटा प्लानलाई समावेश गरिएको थियो। अध्ययन प्रतिवेदन अनुसार नेपालमा 1 GB मोबाइल डेटाको औसत मूल्य $0.27 अर्थात् 34 रुपियाँको हाराहारी पर्छ। अध्ययन अनुसार विश्वमै सबैभन्दा सस्तो मोबाइल डेटा इजरायलमा उपलब्ध छ। इजरायलका प्रयोगकर्ताले 1 GB को डेटा सरदर $0.04 अमेरिकी डलरमा प्रयोग गर्न सक्छन्। यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले दैनिक रूपमा नेपाल टेलिकमले उपलब्ध गराउँदै आएको 15 रुपियाँको भोइस प्याक प्रयोग गर्ने गरेको बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिको बैठकमा बोल्दै मन्त्री कार्कीले आफूले प्रयोग गर्ने डेटा प्याकबारे जानकारी दिएका हुन्। फोन पे नेटवर्कमा आबद्ध बैंक तथा वित्तीय संस्थाको मोबाइल बैंकिङ एपबाट बिजुलीको बिल तिर्दा थप सेवा शुल्क लाग्ने भएको छ। एक सूचना जारी गर्दै फोन पेले साउन 16 देखि 500 रुपियाँ भन्दा बढीको विद्युत महसुलमा 5 रुपियाँ सेवा शुल्क लाग्ने जानकारी दिएको हो। यसअघि नेपाल विद्युत प्राधिकरणले फोन पे लगायतका भुक्तानी सेवा प्रदायक मार्फत विद्युत महसुल भुक्तानी गर्न सक्ने व्यवस्था ल्याएको थियो। प्राधिकरणको व्यवस्था अनुसार 500 रुपियाँसम्मको महसुल तिर्दा सेवा शुल्क लिन पाइने छैन। यसभन्दा माथिको महसुलमा भने सेवा प्रदायकले प्रति कारोबार बढीमा 5 रुपियाँसम्म सेवा शुल्क लिन पाउने व्यवस्था गरिएको छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीले प्रमाणपत्र तह तथा डिप्लोमामा विभिन्न 29 वटा शैक्षिक कार्यक्रमका लागि 2913 जना र प्री डिप्लोमा तहमा 1814 जना गरी 4331 जना विद्यार्थीलाई निशुल्क छात्रवृत्ति दिने भएको छ। बिहिबार एक सूचना प्रकाशित गर्दै सिटिभिटी अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय सानोठेमी भक्तपुरले निशुल्क छात्रवृत्तिका लागि अनलाइन आवेदन खुलाएको हो। यसका लागि 2079 साउन 29 गते राति 12 बजे भित्र अनलाइनबाटै प्रवेश शुल्क भुक्तानी गरी आवेदन समेत अनलाइनमै दिनुपर्ने सिटिभिटीले जनाएको छ। एसएलसी तहको परीक्षामा 68.33% तथा एसएमा गणित, अंग्रेजी र विज्ञान विषयमा न्यूनतम सी ग्रेड तथा अन्य विषयमा न्यूनतम डी ग्रेड प्राप्त गरी 2 जीपीए ल्याएका विद्यार्थीहरूले सिटिभिटीको छात्रवृत्तिका लागि आवेदन दिन पाउने बताइएको छ। टेलिकमका टावर राख्न मिल्ने गरी सरकारी निकायका भवन निर्माणमा सहजीकरण गरिदिन संसदको विकास तथा प्रविधि समितिले सम्बन्धित मन्त्रालयहरूलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकले सरकारी भवनहरूमा टावर जडान गर्न सकिने गरी आवश्यक मापदण्ड बनाई कार्यान्वयनमा सहजीकरण गर्न व्यवस्था मिलाउन निर्देशन दिएको हो। यसअघि बैठकमा बोल्ने क्रममा नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले सरकारी कार्यालयको भवनमा टेलिकमको टावर राख्न दिनुपर्ने विषय उठाएका थिए। त्यस्तै नेपाल टेलिकमका प्रबन्ध निर्देशक सुनिल पौडेलले शहरी क्षेत्रमा टावर राख्न घर नपाइएको भन्दै हलुका र साना टावर भित्र्याएर सेवा विस्तार गर्नतर्फ अध्ययन थालिएको जानकारी दिएका थिए। बैठकमा बोल्दै प्रबन्ध निर्देशक पौडेलले 4G सेवाको गुणस्तर बढाउन लोकल क्यास स्तरोन्नति गर्न लागेको पनि जानकारी दिएका छन्। लोकल क्यास स्तरोन्नति गरी 4G को गुणस्तर सुधार्ने काम भइरहेको उनले बताएका हुन्। दूरसञ्चार सेवाको क्षेत्रमा प्रयोग हुने फ्रिक्वेन्सी प्राकृतिक स्रोत भएको उल्लेख गर्दै त्यसमा उपलब्ध हुने सेवाबाट प्राप्त रोयल्टी दस्तुर प्रदेश र स्थानीय तहमा समेत बाँडफाँड हुने भएको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले दूरसञ्चार सेवा फ्रिक्वेन्सीमा आधारित रहेको भन्दै त्यसबाट प्राप्त रोयल्टी बाँडफाँड गर्न सरकारलाई निर्देशन दिएको हो। यससँगै दूरसञ्चार सेवा मार्फत प्राप्त हुने रोयल्टीमा सङ्घीय सरकारले 50% र प्रदेश तथा स्थानीय तहले 25% पाउने भएका छन्। दूरसञ्चार ऐन अनुसार दूरसञ्चार सेवा प्रदायकले हरेक वर्ष आफ्नो कुल आम्दानीको 4% रोयल्टी सरकारलाई बुझाउनु पर्ने हुन्छ। गत वर्ष मात्रै सरकारले रोयल्टी बापत 3 अर्ब 57 करोड राजस्व सङ्कलन गरेको थियो। यसरी उठेको रकम सङ्घीय सरकारले मात्रै उपयोग गर्दै आइरहेको छ। राइड सेयरिङ सेवा पठाओले पठाओ कवच अभियान सञ्चालनमा ल्याएको छ। यस अन्तर्गत पठाओ सेवा प्रयोग गर्ने सेवाग्राही राइडर, क्याप्टेन र फुडम्यानले विभिन्न सुविधा पाउने कम्पनीले जनाएको छ। पठाओ नेपालकी प्रवक्ता सुरक्षा हमालका अनुसार हरेक यात्रा बिमाद्वारा सुरक्षित हुने प्रशिक्षित र प्रमाणित राइडरहरू रहेको 24 घण्टा कल सेन्टर र कस्टमर सपोर्ट सेवा, एपभित्र आपतकालीन प्रहरी सम्पर्कको विकल्प रहेको र हरेक राइड सिस्टममा ट्र्याक हुनुका साथै राइडको जानकारी आफन्त वा साथीहरूलाई सामाजिक सञ्जालमा सेयर गर्ने सुविधा रहेको छ।
पठाओमा कागजात प्रमाणीकरण र तालिमपछि मात्रै राइडरहरूले सेवा प्रदान गर्ने भएकाले सबै राइडरहरू प्रशिक्षित, प्रमाणित र भरपर्दो रहेको उनको भनाइ छ। पठाओको सेवा उपभोग गर्दा कुनै समस्या परे 24 घण्टा कल सेन्टरमा सम्पर्क गरी गुनासो तथा उजुरी गर्न सकिने पनि उनले बताएकी छिन्। यस्तै पठाओ प्रयोग गर्दा आपतकालीन अवस्था आएमा पठाओ एपभित्रै प्रहरीमा सम्पर्क गर्न सकिने विकल्प पनि रहेको छ। नेपाल टेलिकमले एससी उत्तीर्ण विद्यार्थीहरूका लागि एससी अफर ल्याएको छ। यस अन्तर्गत कम्पनीले निशुल्क सिम एससी स्टुडेन्ट सिम उपलब्ध गराउने भएको छ। उक्त सिम नेपाल टेलिकमका देशभरका कार्यालयबाट निशुल्क उपलब्ध हुने जनाइएको छ। विद्यार्थीसँग पहिलेदेखि नै नेपाल टेलिकमको सिम छ भने सोही सिममा यी अफरहरू उपलब्ध गराउने व्यवस्था पनि गरिएको छ। नयाँ सिम प्राप्त गर्नका लागि विद्यार्थीहरूले प्रवेशपत्र वा मार्कसिटको फोटोकपी, एक प्रति फोटो र आफ्नो वा अभिभावकको नागरिकता वा अरू परिचय पत्रको फोटोकपी संलग्न गरी फारम भर्नुपर्नेछ। सिम लिइसकेपछि स्टुडेन्ट रजिस्ट्रेसन प्याक प्राप्त गर्नका लागि नयाँ मोबाइल नम्बरबाट *1600# मा डायल गरी प्राप्त निर्देशन बमोजिम, सिम्बल नम्बर र जन्ममिति उल्लेख गर्नुपर्छ। उक्त प्याकबाट नेपाल टेलिकमको नेटवर्कभित्र दैनिक 10 मिनेट कुराकानी गर्न र 10 वटा SMS पठाउन तथा 100 MB डेटा प्रयोग गर्न सकिनेछ। डिस मिडिया नेटवर्कले आइपीटिभी सेवा सञ्चालनमा ल्याएको छ। राजधानीमा एक कार्यक्रम गर्दै कम्पनीले डिस होम आइटिभीको नाममा आइपीटिभी सेवा सञ्चालनमा ल्याएको हो। डीटीएच र टेरिस्टेरियल भन्दा फरक विधि इन्टरनेट प्रोटोकलमा आधारित यो आइपीटिभीमा सर्ट्स टिभी, रमाइलो टिभी, गुन्जन, सिनेहर्ट्स, जुनियर टिभी र नेपाली भाषामा लोकप्रिय कोरियन सिरिज जस्ता डिस होमका एक्सक्लुसिभ च्यानलहरू लगायत 200 भन्दा बढी टिभी च्यानलहरू हेर्न सकिन्छ। साथै आइटिभीमा 5000 भन्दा बढी विभिन्न कन्टेन्टहरू, भिडियो अन डिमान्ड, क्याचअप टिभी, स्टार्ट ओभर टिभी, युट्युब, टिकटक लगायतका अन्य विभिन्न एप तथा फिचरहरू उपलब्ध रहेको कम्पनीले जनाएको छ। काठमाडौँ महानगरपालिकाले पब्जी, फ्री फायर लगायतका अनलाइन खेल प्रतियोगिता आयोजनाका लागि 1 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। महानगरले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा घोषित नीति अनुरूप बजेट विनियोजन गरेको हो। महानगरको कार्यपालिकाले सर्वसम्मत रूपमा पारित गरेको बजेटमा सामाजिक विकास विभाग अन्तर्गत युवा तथा खेलकुद उपक्षेत्रमा यो बजेट विनियोजन भएको छ, जसका लागि आन्तरिक स्रोतबाट बजेट व्यवस्था गरिएको हो। महानगरपालिकाका मेयर बालेन्द्र शाहले भविष्यका लागि सकारात्मक आधार बन्ने केही नयाँ शीर्षकमा बजेट थपिएको उल्लेख गरेका छन्। Xiaomi ले नेपाली बजारका लागि रेडमीको नयाँ फोन सार्वजनिक गरेको छ। कम्पनीले रेडमी 10A नामको इन्ट्री लेभलको स्मार्टफोन सार्वजनिक गरेको हो। 2वटा सिम लाग्ने फोनमा 6.53 इन्चको HD+ डिस्प्ले रहेको छ। 10 वाटको चार्जिङ सपोर्ट रहेको यो फोनमा 5000 mAh क्षमताको ब्याट्री रहेको छ। फोनमा मुख्य क्यामेरा 13 मेगापिक्सलको छ। त्यस्तै 2 मेगापिक्सलको डेप्थ क्यामेरा दिएको छ भने सेल्फी पारखेका लागि फोनमा 5 मेगापिक्सलको क्यामेरा रहेको छ। एन्ड्रोइड 11 मा आधारित MUI 12.5 मा चल्ने फोनमा MediaTek Helio G25 चिपसेट रहेको छ। हराएको आफ्नो 8000 बिटकोइन खोज्न एक युवाले करोडौं मूल्य पर्ने रोबोट प्रयोग गर्ने तयारी गरेका छन्। सन् 2013 मा वेल्सका जेम्स होवल्स नामको बिटकोइन प्रयोगकर्ताले हार्ड ड्राइभमा भएको 17 करोड 60 लाख डलर अर्थात् करिब 22.5 अर्ब रुपैयाँ मूल्य बराबरको 8000 बिटकोइन फोहोर फाल्ने ठाउँमा गल्तीवश फ्याँकेका थिए। अहिले बिटकोइन फिर्ता लिन उनी नयाँ जुक्ति लिएर आएका छन्। अहिले ती बिटकोइन भएको हार्ड ड्राइभ वेल्सको न्युपोर्ट स्थित ल्यान्डफिलमा जमिनमुनि गाडिएको छ। इन्साइडरसँगको नयाँ अन्तर्वार्तामा उनले हार्ड ड्राइभ पुनः प्राप्त गर्नको लागि नयाँ व्यापार योजना तयार पारेको सुनाएका छन्। यस अन्तर्गत उनले बोस्टन डाइनामिक्स कम्पनीका 2 रोबोटिक स्पट कुकुरहरू प्रयोग गर्नेछन्। टेकपाना टेक अपडेट आजलाई यति नै। मंगलबार फेरि अर्को अपडेट लिएर आउँछौँ। टेकपाना.com हेर्दै गर्नुहोला। आजको अपडेटबाट म हरिजन थापा बिदा हुन्छु। नमस्कार।